जब उहाँहरू यरूसलेमको नजिक जैतुन डाँडाको छेउमा बेथफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो तब उहाँले आफ्ना चेलाहरू मध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूका सामुन्नेको गाउँमा जाओ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडो भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याओ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनुहुनेछ भन। तब तिनीहरू गए र त्यो बछेडो खुला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेटाए र त्यसलाई फुकाए। त्यहाँ उभिएकाहरू मध्ये कसै कसैले तिनीहरूलाई सोधे, बछेडालाई फुकाएर तिमीहरू के गर्दैछौ? येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याए अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जयध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परमधाममा होसन्ना। उहाँ यरूसलेममा आएर मन्दिरभित्र पस्नुभयो अनि उहाँले वरिपरिका सब थोकमाथि नजर गर्नुभएपछि अबेला भएको हुनाले बाह्रै जनाका साथमा उहाँ बेथानिया जानुभयो। भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो अनि टाढामा पातले भरिएको एउटा अञ्जीरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन अनि त्यस बेला अञ्जीरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने अनि यरूसलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका सबै बस्ने ठाउँहरू पल्टाइदिनुभयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौं भनी उपाय खोज्न लागे, किनभने तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए। साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अञ्जीरको रुखलाई जरैबाट सुकेको देख्नुभयो अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अञ्जीरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शंका गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भन्ने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। उहाँहरू फेरि यरूसलेममा आउनुभयो अनि येशू मन्दिरमा यताउता हिँडिरहनु हुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरूहरू उहाँ कहाँ आए र तिनीहरूले उहाँलाई प्रश्न गरे, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ? यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो? येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई एउटा प्रश्न सोध्छु र तिमीहरूले त्यसको जवाफ दियो र कुन अधिकारले म यी काम गर्दछु सो तिमीहरूलाई भन्नेछु। युहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट? मलाई जवाफ दियो। तब तिनीहरू यसो भन्दै आपसमा बहस गर्न लागे, स्वर्गबाट भनौ भने त तिमीहरूले उहाँमाथि किन विश्वास गरेनौ भनी तिनले भन्नेछन्, मानिसहरूबाट भनौ कि? तर यसो भन्न उनीहरू जनतादेखि डराए, किनकि सबैले युहन्नालाई साँचो अगमवक्ता भनी ठान्थे। तब तिनीहरूले येशूलाई जवाफ दिएर भने, हामीलाई थाहा छैन। येशूले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारद्वारा यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन,